दर्शकबिन स्वागत छ युट्युब च्यानल फलफल खबर नेपालमा। पछिल्लो समय एउटा दुखद खबरले सबैको ध्यान खिचिरहेको छ। स्ट्यान्ड अप कमेडियन आदर्श मिश्रका पिता विनोद मिश्रले मेडिकल माफियाहरूको कालो धन्दाका कारण आफ्नो ज्यान गुमाउनु परेको छ। उक्त विषयमा आदर्श मिश्रले आफ्नो युट्युब च्यानल मार्फत माफियाहरूको कारण पिताले ज्यान गुमाएको कुरा सार्वजनिक गरिदिएका थिए। उक्त विषयलाई लिएर डाक्टर निरज सिंहले आदर्श मिश्रलाई धम्क्याउने काम गरिरहेका छन्। पछिल्लो समयमा मानहानीको मुद्दा हाल्ने अनाउन्समेन्ट गरेका रहेछन् र आदर्शले माफी नमागे सबै बिरामीको डायलिसिस रोक्ने धम्की पनि दिएका रहेछन्। यसै विषयमा र योभन्दा पहिले आदर्शले सार्वजनिक गरेका विषयमा हामी तपाईँलाई यो भिडियो राख्दैछौँ। दर्शकबिन भिडियो पुरा हेर्नुहोला र हेरिसकेपछि तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा राखिदिनु होला। हाम्रो च्यानल फलफल खबर नेपालमा नयाँ हुनुहुन्छ भने यस्तै विषयमा हामी तपाईँहरूलाई अपडेट गराइराख्नेछौँ। त्यसैले हाम्रो च्यानल फलफल खबर नेपाललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर समेत गरिदिनु होला। दर्शकबिन कमेडी च्याम्पियन मार्फत सबै युवाहरूको मन जित्न सफल नेपाली स्ट्यान्ड अप कमेडियन आदर्श मिश्र अहिले कृति शोकमा परेका छन्। उनका पिता विनोद मिश्र हुन्। उनका पिता मेडिकल माफियाहरूको लापरवाहीका कारण अहिले हामीमा छैनन्। आफ्नो पिता गुमाएका आदर्शले आफ्नो युट्युब च्यानल मार्फत एउटा भिडियो सार्वजनिक गरे। उक्त भिडियोमा ती माफियाहरूको कालो धन्दाको बारेमा उनले यसरी बोलेका थिए उनकै शब्दमा। बाबा हुनुहुन्न, अब मेरो बाबाको अवस्था यस्तो हुनु, म पुरै जिम्मेवारमा नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पताललाई मान्छु। किनभने बाबालाई दुई हप्ता अघि डायलिसिसमा लैजाँदा SpO2-19 छ भनेर तपाईँको डायलिसिस यहाँ हुँदैन भनेर हामीलाई एनएमसीबाट निकालिएको हो। चार वर्ष मेरो बाबाले एनएमसीबाट डायलिसिस गराउनु भएको। पर डायलिसिस 3500 उनीहरूले सरकारबाट उठाएको। कमाउने बेला तिमीहरू कमाउने, बिरामीलाई गाह्रो भएको बेला चाहिँ धम्काउने। त्यहाँ मेसिनहरू डायलोजरहरू केही पनि राम्रो छैन। एनएमसीको कन्ट्र्याक्ट डायलिसिस मेसिन समग्र कुराहरूको कन्ट्र्याक्ट लिएको छ नेफ्रोप्लेस, जुन भारतीय कम्पनी हो। अनि भारतको एउटा नागरिकले जो नेपालमा कार्यरत छ उसले निर्णय गर्न पाउँदैन के डायलिसिस कसको हुन्छ र कसको हुँदैन, को बाँच्छ र को बाँच्दैन। त्यो पनि एउटा भारतको नेपालमा कार्यरत मान्छेले गर्न पाउँदैन। भारतको मान्छे आएर यहाँ तल्लो खाने हो, नेपालको बिरामीलाई हप्काउने होइन। हाम्रो जीवन त्यसको हातमा छैन। नेफ्रो लाइफबाट उनीहरूले कमिसन खाएर एउटा डायलिसिसमा एउटा डायलोजरले 12 डायलिसिस गरे छ मेरो बाबाको। 8-9 त कम्तीमा छ। मसँग सबै सूची छ। गत वर्ष नारायणीमा कोभिड वार्ड बनाउँदा नारायणीको डायलिसिस बिरामीहरूलाई एनएमसीमा सिफ्ट गरेको थियो। एक महिनाभित्र 5 बिरामीको मृत्यु भएको थियो डायलोजर मेसिन नाफेरेर। नेफ्रोप्लेसले पैसा बचाउन असाध्यै धाँधली गरिरहेको छ त्यहाँ। एनएमसी अस्पताल गत साता केन्द्रबाट आदेश आएको थियो तपाईँको 20% बेड कोभिड बिरामीलाई छुट्याइदिनु भनेर। अनि एनएमसीले केन्द्रको आदेश मान्दिनँ भन्यो, किनभने एनएमसीका संस्थापक बासुरुद्दिन अन्सारी हो र बासुरुद्दिन अन्सारी निकै नै शक्तिशाली मान्छे हो। उहाँको गुन्डागर्दी अति नै चल्छ। उहाँको केयरकार गर्ने कोही पनि छैन। उनी शक्तिशाली मान्छे हुन् किनकि गत वर्ष केपी ओलीको ट्रान्सप्लान्टमा जति पनि खर्च भएको बासुरुद्दिन अम्सिरको निजी रूपमा आफैले त्यो खर्च बेहोरेका हुन्। प्रेस विज्ञप्ति निकालेर यो कुरा घोषणा नै गरिएको हो। कलेजमा विद्यार्थीहरूले शुल्क बढाएको केही सुविधा छैन भनेर आन्दोलन गर्दा गुन्डा बोलाएर विद्यार्थीलाई कुट्न लगायो। त्यतिसम्म घटिया अस्पताल हो नेसनल मेडिकल कलेज वीरगन्ज। एनएमसीको गुन्डागर्दीले गर्दा मेरो बाबा आज हुनुहुन्न। यसको सुनवाई गर्ने कोही पनि छैन, कोही पनि छैन। अनि छानबिन हुन्छ कि हुँदैन मलाई थाहा छैन, केही पनि थाहा छैन। काठमाडौँ आएर अनुसन्धान गर्ने कि एउटा मेडिकल कलेज चलाउनका लागि त कति योग्य छस् कि छैनस् भनेर। पैसा मात्र भएर हुन्छ यार, पैसा मात्र भएर हुने भए त पैसाको त त्यति कमी थिएन मलाई। नारायणी अस्पतालले यस्तो बेलामा राइभरी कार्ड खेलिरहेको छ। नारायणी अस्पतालले के गरिरहेको छ भने, यदि एनएमसीले आफ्नो बिरामीको डायलिसिस आफै गर्दैन भने हामी किन गर्ने एनएमसीको बिरामीलाई? किनभने तपाईँको मेडिकल सुपरिन्टेन्डेन्ट मेसुले गराएको र मिडियामा स्वीकार्नु भएको छ कि प्रदेश 2 जति पनि कोभिड सङ्क्रमितको मा गर्छु नारायणी अस्पतालमा भनेर। एउटा मेसिन बिग्रिँदा त्यहाँ काम गर्ने नर्स दिदीलाई फोन गरेर भाइ दुवै मेसिन बिग्रियो भनेर अफवाह फैलाउनेलाई कारवाही हुने कि नहुने? भाइ सूचना नै निकालिसक्यो, सूचना आएको छैन, दुवै मेसिन बिग्रियो। भाइ डाक्टरले युरिया 260 छ, दिमागमा युरिया पुगिसक्यो, उहाँको बुवाको प्लिज 4 डायलिसिस गरिदिनुहोस् भन्दा डाक्टरको अगाडि 4 नम्बर सेट गर्ने र डाक्टर गइसकेपछि त्यसको 3 बनाइदिने, त्यसलाई 1 घटाइदिने, घटाइदिएर तपाईँले आयु पनि घटाइदिनु भएको हो दिदी। हजुरलाई छिटो घर पुग्नु थियो होला तर कोही मान्छे घर पुगेनन् क्या? तपाईँको 1 हतारले गर्दा कोही मान्छे घर नै पुगेनन्। यसको लागि धेरै धेरै धन्यवाद। मान्छेहरूले भनिरहेका छन् अहिले कि आदर्शको बाबा धेरै नै
गौरव ठान्नुहुन्छ होला भनेर, तर म एक छोराको रूपमा पूर्ण रूपमा असफल भएँ। मैले गर्नुपर्ने कुराहरू गर्न सकिनँ, बसाउन सकिन्थ्यो होला, मैले टन्नै गल्तीका निर्णयहरू लिएँ होला, काठमाडौँ लिएर जानुपर्ने थियो होला, भक्तपुर अस्पतालमा रातभर डाक्टरलाई सर 105.06 सर, बाबालाई होस् छैन सर, एसपिओ 2 ठिक छ भाइ, भाइलेन ठिक छ भाइ, आइसियुमा राखिदिनु न सर, आइसियुमा राखिदिनु न सर भन्दा भन्दै बिहानको 10 बजे बाबा बित्नुभयो। एसपिओ 2 मात्रै ठिक भएर यदि कोभिडको उपचार हुने भए त अक्सिमिटर लिएर म पनि डाक्टर हुन्थेँ नि सर, किन स्ट्यान्डअप गरिरहेको हुन्थ्यो र। मान्छेहरूले अहिले नै के भनिरहेका छन् भने, आदर्शको बुवा जहाँ पनि हुनुहुन्छ खुसी हुनुहुन्छ, किनभने उहाँको छोराको नामले चिनिनु भएको छ, विनोद मिश्र फादर सब आदर्श मिश्र। त्यस्तो पनि केही पनि होइन, तपाईँहरूले मेरो बाबालाई नासिनु भएको हो, मेरो बाबा मभन्दा पनि चर्चित हो। म टिभीमा आइसकेँ तर यो ठाउँमा मलाई भन्दा मेरो बाबालाई धेरैले चिन्छन्। अहिले पनि विनोद मिश्रको छोरा भनेर चारैतिर मेरो नाम चल्छ। कुनै पनि पसलमा यो औषधि विनोद सरको घरमा लानुपर्छ भन्यो भने अहिलेसम्म पैसा तिर्नु परेको छैन। त्यतिसम्मको विश्वास योग्य इमान्दार व्यक्ति हो उहाँ। पैसाको कुरा, व्यवस्थापनको कुरा, जे पनि नै उहाँको उत्कृष्ट हुन्थ्यो। उहाँ नगोल स्कुलको प्रधानाध्यापक हुनुहुन्थ्यो। यहाँको सबैलाई सोध्नुहोस् कि उहाँ अघि नगल स्कुल कस्तो थियो र अहिले नगल स्कुलको भवन शौचालय कस्तो छ भनेर। केही पनि सुविधा थिएन के, मृगौला फेल भएर त्यतिसम्मको काम गर्न सक्ने मान्छे हो कि? केपी ओलीले त कुर्सी छोडिदिए हुन्छ। मेरो बाउ गएको हो कि हप्ताको 2 दिन डायलिसिस स्कुटरको पछाडि गएर, तर पनि मेरो बाउले चलाएको स्कुल हेर र तिमीले चलाएको देश हेर एकचोटि, अनि लाज लाग्दैन भने मलाई भन। काम गर्न दिएनौ भन्छौ, काम गर्न कहाँ मन छ तिमीलाई, त्यो पर्दैन भन्दै बस्ने काम हो तिम्रो। भेडाहरू पछाडि जम्मा गरेका छौ, त्यही हुल बोकेर जति बेला पनि भारतको विरुद्धमा बोलेर एक हुल नेपालीहरू पछि लागिहाल्छन्। त्यो सेन्टिमेन्टमा तिमीले सुनार जित्यौ। मधेसीको नेताभन्दा म राम्रो छु भनेर मात्रै फरमानित गरेको हो तिमीले, साँच्चीकै तिमी राम्रो नेता भने होइनौ। त्यसपछि बिहानको 10 बजे मलाई डाक्टरले बोलाउनु भयो अनि भन्नुभयो, आदर्श हामीले जे जे गर्न सक्थ्यौँ गऱ्यौँ, बाबा अब हुनुहुन्न। त्यसपछि मैले 3 शब्द मात्रै भने, ठिक छ ठिक छ ठिक छ, त्यसपछि चुप लागेर गएर बसेँ। 3 घन्टासम्म अस्पतालमा मलाई मात्रै थाहा थियो कि बाबा बितिसक्नुभयो भनेर। दिदीलाई थाहा छैन, मम्मीलाई थाहा छैन, अब झुट बोल्ने क्रम चालु भयो। बानी थियो, पहिले नै झुट बोल्थे। मैले लास्टै ढाँटेको छु घरमा, यसपालि ढाँट्न निकै जरुरी थियो। यसपटक ढाँट्दा समातियो भने धेरै गाह्रो हुन्छ। मेरो मम्मीले पहिले नै भित्तामा हात हान्ने, टाउको हान्ने गरिसक्नु भएको थियो। मेरो मम्मीको डिप्रेसनको औषधि अहिलेसम्म पनि चल्छ। त्यसपछि मैले मम्मीलाई, अब बाबाको रिडिङ स्टेबल आएको छ, मुटुको धड्कन देखाइरहेको छ, अब बिस्तारै ठिक हुनुहुन्छ भन्दै भन्दै ढाँट्दै ढाँट्दै गएँ। अन्तिममा सन्देश, राकेश भन्ने 2 साथीहरू आएर समात्न थाले मलाई। तिनीहरू नभएको भए मैले के गर्थेँ मलाई थाहा छैन। बाबालाई त्यसपछि जितपुर लिएर आउनुपर्ने भयो। त्यसपछि मम्मीलाई मैले के भने, त्यहाँबाट लिएर गएपछि बितिसक्नुभयो भन्ने थाहा पाउनुहुन्छ भनेर। त्यसपछि मम्मी, यहाँ भेन्टिलेटर खाली छैन, नारायणी अस्पतालमा भेन्टिलेटरको व्यवस्था भएको छ, हामी त्यहीँ जान्छौँ, बाबाको उपचार त्यहाँ हुन्छ भने। बाबाको बडी प्याक गरिसकेको थियो, एम्बुलेन्समा हालिसकेको थियो। आफ्नो बुढो गुमाएकी एक महिला मेरी आमालाई त्यो बुढोको नारायणी अस्पतालमा उपचार हुन्छ भनेर सिधै शमशान घाट लिएर गए। कति पाप छ मेरो टाउकोमा, मलाई जीवनमा खासै रिग्रेट छैन, तर केही कुराको एकदमै अफसोस छ। पहिलो कुरा, मेरो बाबा बितिसक्नुभन्दा 2 दिन अगाडि मलाई चिन्नु भएन, आदर्श छोरा बेटा भनेर नभनेर को हो यो भन्नुभयो। अन्तिममा याद नै मेरो त्यही हो, जति पापा पापा भनेर बोलाए पनि एकचोटि पनि बोल्नु भएन। दोस्रो कुरा, नेपालको ठुलो स्ट्यान्डअप कमेडी मान्दो रहेछन् मान्छेहरू, मलाई राम्रै कमेडी गर्छ भन्छन्, तर एउटा पनि सो लाइभ बाबालाई देखाउन सकिएन। लास्टै ठुलो सपना थियो, प्रज्ञा प्रतिष्ठानमा सो गरेर बाबालाई फ्रन्ट रोममा राखेर 1 घन्टा बाबाको बारेमा पर्फर्म गर्ने, जीवनको सबैभन्दा ठुलो असफलता हो यो मेरो। एनएमसी नारायणी मिलेर खाइदिए एउटा मान्छेको जीवन, अब कतिजनाको खान्छन् मलाई थाहा छैन, तर लड्ने प्रयास जारी राखौँ, जति जीवन बचाउन सकिन्छ बचाउँ, माबाट जति हुन्छ त्यो गर्न तयार छु। मलाई 10-12 दिनको समय चाहिन्छ, काजक्रियाको काम सकाएर तपाईँहरूको हेल्प पोस्टहरू हेरेर अक्सिजनको आवश्यकताहरू सबै पुरा गर्ने प्रयास गर्नेछु। यी त थिए आदर्श मिश्रले आफ्नो च्यानल मार्फत सार्वजनिक गरेका उनकै शब्दहरू। यो विषयले सारा नेपालीको ध्यान तानिरहेको छ। देशका उसो ओधामा रहेका युवाको मनमा बस्न सफल चर्चित व्यक्तिहरू पनि यस विषयमा बोलिरहेका छन्। चर्चित पत्रकार रविले
आफू आदर्शकै सपोर्टमा रहेको बताउँदै सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरेका थिए। त्यस्तै विश्व लिम्बू फोकी गेमिङ नेपालका पवनजङ साई ठकुरी पनि आदर्श मिश्रलाई साथ दिने बताएका छन्। यस्तै धेरै लोकप्रिय व्यक्तिहरू छन् र सारा नेपाली जनताहरू त हुने नै भए साथ दिनलाई सबै तयार छन्। त्यस्तै पछिल्लो समय धेरै युवाहरूको मन अनि मस्तिष्कमा बस्न सफल एमआरबी ब्लकका विवेकजङ थापा पनि यस विषयमा आफूले अध्ययन गरेर यस विषयमा उनी बोल्ने बाचा गरेका छन् युट्युब लाइभमा आएर। त्यस्तै दर्शकबिन, हामी सबैले यस्तो कालो धन्दा गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन जुट्नुपर्छ, लड्नुपर्छ। त्यसैले सबैले आइएम विथ आदर्श मिश्र लेखेर साथ दिउँ। यति मात्र लेख्दा पनि आदर्श मिश्रलाई धेरै हौसला मिल्नेछ र यस विषयमा लड्ने व्यक्तिहरूलाई धेरै हौसला मिल्नेछ। त्यसैले हामी सबैले आइएम विथ आदर्श मिश्र लेखेर साथ दिउँ। दर्शकबिन, आजको यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित यो विषयवस्तुबाट बिदा हुन्छौँ र यस विषयमा हामी फलोअप रिपोर्ट भने तपाईँहरूमा लिएर आउने नै छौँ। त्यसको लागि हाम्रो च्यानल फलफल खबर नेपाललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।